सबैलाई जय मसी गुड मर्निङ। भारतमा 6 बज्यो, नेपालमा सायद 6:15 भयो होला। गएको साल यही समयमा मैले बिहानको डिभोसन सुरु गरेको थिएँ, तर पछि इन्टरनेटको प्रब्लमका साथसाथै मेरो आफ्नो स्वास्थ्यमा पनि खराबी आएको कारण यहाँको सामनेमा निरन्तरता दिन सकेको थिएन। तर आज जुलाई 1 तारिकबाट फेरि यहाँ सँगसँगै परमेश्वरको वचनबाट र मेरो आफ्नो व्यक्तिगत डिभोसनबाट परमेश्वरले सिकाउनुभएका केही कुराहरू बाँड्न चाहन्छु। आज बिहान म यहाँलाई मेरो मनमा खड्केको लागेको एउटा खण्ड पढेर त्यसपछि आफ्नो विचार राख्न चाहन्छु। अनि त्यो चाहिँ हो मत्तीको सुसमाचार 7 अध्यायको 24 पदबाट 27 पद। त्यो अन्तिम निष्कर्ष हो। यीशु प्रभुले डाँडाको उपदेश, जो बाइबलको विशेष गरी नयाँ नियममा महत्त्वपूर्ण खण्ड पर्दछ, त्यसमा धेरै शिक्षाहरू प्रभुले दिइसकेपछि यसरी भन्नुहुन्छ, यस कारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एउटा बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। आज के भन्न चाहन्छु भने मित्र, तपाईको र मेरो आत्मिक जीवन होस् या भौतिक जीवन होस्, शारीरिक जीवन होस्, पारिवारिक जीवन होस्, सामाजिक जस्तोसुकै जीवन किन नहोस्, त्यसलाई माथि लाने या तल झार्ने त्यो जिम्मा हाम्रो हातमा छ। हामी आफै जिम्मेदार छौँ। विशेष गरी जबसम्म ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको आत्मिक विकास हुँदैन, तबसम्म अरू क्षेत्रमा विकास होला भनेर आशा गर्नु पनि व्यर्थै हो। अनि तपाईँ र मेरो आत्मिक विकासमा विकासको लागि अरू मानिस माथि भर पर्नु पनि त्यो पनि व्यर्थै हो। विशेष गरी हिजो आज हामी देखिरहेछौँ धेरै पटक विश्वासीहरू एउटा अभिषिक्त जनको पछि लागेको, अगमवक्ताको पछि लागेको, प्रेरितका पछि लागेको, आश्चर्य कर्म गर्ने मानिसका पछि लागेको, सपना र दर्शन देख्ने मानिसका पछि लागेको। मित्र, अगमवक्ता होस्, प्रेरित होस्, दर्शन देख्ने व्यक्ति होस्, चङ्गाई गर्ने व्यक्ति किन नहोस्, सबैले आफ्नो जीवनको चिन्ता गरिरहेका छन्। तपाईँ र मेरो लागि चिन्ता गरेर निस्केका मानिसहरू कमै तपाईँले भेट्टाउनुहुनेछ। तपाईँ बिरामी हुनुहुन्छ, ओहो यो व्यक्तिलाई त म चङ्गाई गर्न पाए हुन्थ्यो प्रभु भनेर घुँडा टेकेर तपाईँको लागि प्रार्थना गर्ने पास्टर, प्रचारक, अगमवक्ता, हिलिङ, चङ्गाईकर्ता थोरै भेट्नुहुन्छ होला, बिरलै भेट्नुहुन्छ होला। यो अपवाद नै हुनसक्छ तपाईँको पास्टर साँच्चै त्यस्तो खालको आत्माले चलाएको, त्यो ठिक छ। तपाईँको आर्थिक विकास, तपाईँको परिवार एकदमै टुक्रिन लाग्यो, त्यो देखेर एकदमै मुटु फुटाएर तपाईँलाई चाहिँ सहायता गर्ने सायद त्यस्तो खालको पास्टर पनि बिरलै, अथवा अगमवक्ता, प्रेरित, चङ्गाईकर्ता। तपाईँ एकदमै गरिब हुनुभयो, त्यसकारण तपाईँको जीवनमा सायद परमेश्वरले आशिष दिनुहुन्छ कि भनेर तपाईँको लागि मरि मेट्ने खालको व्यक्ति बिरलै भेट्नुहुन्छ होला मित्र। तर तपाईँ र मेरो व्यक्तिगत जीवनलाई जसरी हामीले चिनेका छौँ, मलाई के आवश्यक छ मलाई थाहा छ, त्यो जीवन प्राप्त गर्नको लागि अब म कुनै अरू मानिसमाथि भर पर्छु भनेदेखि म निश्चय नै निराशमा जानेछु। भोलि गएर येशू ख्रीष्टलाई पनि म चिन्नुको सट्टामा येशूबाट टाढा जानेछु र खुसी र आनन्द दुःखमा पनि रमाउनुको सट्टामा म तितोपनाले भरिनेछु। त्यसै कारण येशू प्रभुले भन्नुभयो, मेरा वचन जसले सुन्छ र पालन गर्छ, यो म माथि राखिदिनु भएको छ प्रभुले। म कहिले पनि आफ्नो जिम्मेवारीलाई पन्छाएर सफलता पाउला भनेर बस्नु मेरो मूर्खता हुनेछ। यदि मैले येशू प्रभुले भनेका वचन थाहा छ, सुनेको छु, जानेको छु,
तर त्यसलाई पालन मैले गरेको छैन भनेदेखि त्यसको जिम्मेदारी अरूलाई म ठहराउन सक्दिनँ। त्यसै कारण आज बिहानको यो छोटो डिभोसनमा यहाँहरूलाई यही म उत्साह दिन चाहन्छु कि तपाईँ र म आफ्नो विकास, आफ्नो उन्नति, आफ्नो प्रगति, आफ्नो जीवनमा परमेश्वरीय आशिष आउने र नआउने त्यसको जिम्मेवार हामी आफै हौँ। जसले मेरा वचन सुन्छ र पालन गर्छ त्यो बुद्धिमान मानिस हो। त्यसको तुलना बुद्धिमान मानिससँग गरिन्छ र त्यसले आफ्नो घर चट्टानमाथि बनायो, पानी पर्यो, बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजार्यो। मित्र, तपाईँको आत्मिक जीवनमा विकास ल्याउनको लागि कुनै प्रकारको दुःखलाई नपर्खिनुहोस्, ट्रेजेडीलाई नपर्खिनुहोस्। यदि तपाईँको जीवनमा आज सुख छ, शान्ति छ, शरीरमा स्वास्थ्य छ भनेदेखि आज नै त्यो जिम्मेवारी बडो गम्भीरतापूर्वक लिनुहोस्। कतिपटक दुःख लाग्दो कुरो जब हाम्रो जीवनमा डरलाग्दो रोग लाग्छ अथवा जीवन एकदमै नाजुक स्थितिमा आइपुग्छ, तब बल्ल हामी परमेश्वरमा सारा दिलो ज्यानले आफ्नो जीवन समर्पित गर्दछौँ। तर जबसम्म सब कुरा ठिकै छ, राम्रै छ, चलिरहेछ, शरीरमा ठिकै छ, स्वास्थ्य, जागिर राम्रै छ, कमाइरहेछ, छोराछोरी ठिकै छन्, परिवार राम्रै भइरहेछ, लोग्ने स्वास्नी बिचमा राम्रै देखिरहेछ, त्यति बेलामा कति धेरै पटक विश्वासीहरूले आफ्नो जीवनलाई हल्का रूपले लिएको जिम्मेवारी, आत्मिक जिम्मेवारी आफैले वहन नगरेको, साधारण समस्या हुने बित्तिकै चर्चमा आउन पनि मन नलाग्ने, साधारण हिसाबले अल्छीपना आयो अनि बाइबल पल्टाउन पनि जाँगर नआउने, एकदमै सजिलै बहाना बनाएर प्रार्थना सङ्गतिमा पनि आउन मन नगर्ने अथवा व्यक्तिगत प्रार्थना पनि आज त थाकेको छु, भोलि गरौँला भन्ने, यस्तो किसिमले आफ्नो आत्मिक जीवनको विकासको जिम्मा जब म आफै लिँदैन भनेदेखि तब कुनै दिन बडो डरलाग्दो दुःख आइलाग्छ, समस्या आइलाग्छ। त्यति बेलामा मलाई काँजाउँ हुन्छ, कसमाथि कहाँ गएर सहायता मागौँ हुन्छ। यीशु ख्रीष्ट पनि कता कता छ कि छैन, टाढा गएको जस्तो लाग्छ, परमेश्वरले नै छोडिदिएको हो कि जस्तो लाग्छ। र त्यस्तो आपद विपदको बेलामा हामी यीशु बाहेक अर्को त अन्त जाने ठाउँ त हुँदैन र त्यति बेलामा ख्रीष्ट यीशुमा जाँदाखेरि सहायता त पाउँछौँ, तर मित्र धेरै घाटा लागिसकेको हुन्छ त्यो बेलासम्ममा। यदि म एकदमै शरीरमा जे पायो त्यही खाइरहेको छु, कहिल्यै एक्सर्साइज गर्दिनँ अनि डक्टरले दिएको सल्लाह पनि मान्दिनँ भनेदेखि जब शरीरमा नराम्रो रोग लागिसकेपछि डक्टर कहाँ त म दौडेर जान्छु होला, तर डक्टरले पनि गर्न सक्ने लिमिटेड कुराहरू मात्र हुन्छन्। अब जुन प्रकारको हिष्टपुष्ट स्वास्थ्यमा पहिला थियो, ब्लड प्रेसर माथि गयो, सुगर लाग्यो अथवा कुनै न कुनै त्यस्ता किसिमका कुराहरू जब मेरो शरीरमा भइपर्छन् भनेदेखि त्यसपछि डक्टर कहाँ जानु सहायता हुन्छ, डक्टरले अवश्य सहायता गर्छ। तर जुन प्रकारको स्वास्थ्य मैले पाउन सक्थेँ त्यो गुमेर जान्छ। त्यस्तै किसिमले जीवनमा सबै कुरा ठिक हुन्जेलसम्म हामी आत्मिक विकासको लागि आनकान गर्छौँ भनेदेखि जब जीवनमा समस्या आइलाग्दाखेरि हामी दौडेर परमेश्वर कहाँ जान्छौँ, त्यसपछि त सारा जीवन हो प्रभु लिनुहोस् मेरो जीवन भन्छौँ, तर धेरै घाटा लागिसकेको हुन्छ। त्यति बेलासम्ममा हामीले धेरै कुरा गुमाइसकेका हुन्छौँ, धेरै खुसीका दिन गुमेर गएका हुन्छन्, धेरै आनन्दका दिन गुमेर गएका हुन्छन्, धेरै आशिषका दिन गुमिसकेका हुन्छन्। त्यसकारण आज बिहानको यो समय र सायद अमेरिकातिर, युरोपतिर त यो साँझको समय हुन सक्छ, तपाईँ र मेरो व्यक्तिगत जीवनको विकासको जिम्मा हामी आफैले लिनुपर्छ। मित्रहरू, कहिले पनि फलानुले गर्दाखेरि मैले उन्नति गर्न सकेन भन्ने दिन नआओस्। हामी आफै जिम्मेवार हुनुपर्छ। यो चट्टानमाथि घर बनाउने या बालुवामाथि घर बनाउने जिम्मा हाम्रो हातमा छ। अनि यो अचानक हुँदैन। तपाईले तुरुन्तै ल आज त म मेरो घर चट्टानमाथि बसाल्छु भन्नुभयो भनेदेखि त्यो पनि सम्भव छैन। जसरी जीवनमा आपद विपद, डरलाग्दो रोग अचानक आउँदैन हो, कहिलेकाहीँ त अचानक आउँछ, तर अधिकांश समय धेरै मानिसको निम्ति समस्या यो बिस्तारै बिस्तारै बढ्दै बढ्दै गएको हुन्छ। कुनै पनि मानिसको जीवनमा विपत्ति अचानक आइलाग्दैन।
कहिलेकाहीँ हो अब क्यान्सर जस्तो रोग लाग्नु अथवा बाढी पहिरोले घर जग्गा जमिन सबै लगिदिनु, अब यस्तो महामारीको बेलामा व्यापार टाट पल्टिनु, अचानक दुर्घटना हुनु, ती अचानक हुने समस्या हुन्। तर सबैमा त्यो हुँदैन। कोही कोही मानिस दुर्भाग्यपूर्ण तरिकाले त्यस्तो स्थितिमा आउँछन्। तर नत्र भनेदेखि धेरै मानिसको जीवनमा समस्या विपत्ति पनि त्यो बिल्टअप हुन्छ बिस्तारै। आज अल्छी गर्यो, भोलि अल्छी गर्यो, आज गर्नुपर्ने काम आज गरेन, भोलि गर्नु काम भोलि गरेन, र यस किसिमले समस्या, गरिबी, मूर्खता, अज्ञानता पनि यो बिस्तारै बिस्तारै थुप्रिँदै आएर एक दिन यसले यस्तो नराम्रोसँग हामीलाई थिचिदिन्छ, त्यसमाथि हामी विजय प्राप्त गर्न सक्दैनौँ। त्यस्तै किसिमले आत्मिक जीवनमा पनि अचानक हामी हैन एकदमै ठुलो आत्मिक व्यक्ति बन्न सक्दैनौँ। यो पनि दिनदिनै मेहनत गरेको खण्डमा, दिनदिनै परिश्रम गरेको खण्डमा, यो चट्टानमाथि घर बसाल्नको लागि पहिला त त्यो माटोहरू सबै खार्नु पर्यो, निकाल्नु पर्यो, र त्यो चट्टानलाई खोप्नु पर्यो, त्यो चट्टानमाथि बसाउनु पर्ने जुन प्रकारको जग त्यसलाई हाल्नु पर्यो, इँटाहरू थप्नु पर्यो, त्यस्तै किसिमको मेहनत र असल प्रकारका सामग्रीले त्यसमाथि बनाउनु पर्यो। घर एकै दिनमा अटोमेटिकली बन्दैन। त्यस्तै किसिमले प्रभु यीशुले भन्दै हुनुहुन्छ, तिम्रो र मेरो जीवनमा यदि अथवा तिम्रो जीवनमा यो आशिषमय जीवन, जसको एकदम बलियो जीवन, सफल जीवन, विकासले परिपूर्ण जीवन, जसलाई उहाँले यसरी भन्छ, अनि पानी पर्यो, बाढी आयो, जीवनका सङ्घर्षहरूको कुरो हो यो। हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो ढलेन। जब हामी सबै कुरा ठिक हुँदाखेरि नै परमेश्वरसँग ठिक किसिमको जीवन बिताइरहेछौँ भनेदेखि, जब अचानक जीवनमा विपत्ति आउँदाखेरि हामी सजिलै ढल्दैनौँ। ढलिगएको खण्डमा पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ, तुरन्तै सम्हाल्नुहुन्छ। त्यतिखेर हो इमिडिएट के भन्छ, तत्कालीन आश्चर्य कर्महरू त्यतिखेर हुन सक्छन्। नत्र भनेदेखि आश्चर्य कर्म अचानक हुने कुरा होइन। यो त दिनको व्यक्तिगत जीवनमा तपाईँले कस्तो प्रकारको भूमिका खेल्दै हुनुहुन्छ। यु क्यान क्रिएट योर मिरेकल बट नट इमिडिएटली, बट ओभर अ लङ पिरियड अफ टाइम। तपाईँको मेरो जीवनमा अचानक हामी आश्चर्य कर्म प्राप्त गर्न सक्दैनौँ, तर दिनको परमेश्वरीय जीवन बिताएको कारण जीवनमा हामी आश्चर्य कर्म ल्याउन सक्छौँ। अचम्मको काम हुन सक्छ, तर त्यो अचानक हुँदैन। त्यसै कारण आत्मिक जीवनमा विकास आउने नआउने जिम्मा पास्टरलाई नदिनुहोस्। हो, पास्टरको भूमिका छ, प्रचारकहरूको भूमिका छ। हुनसक्छ तपाईँको जीवनमा चङ्गाईकर्ताहरू, अगमवक्ताहरू पनि तपाईँले विश्वास गर्नुहुन्छ होला, तर उहाँहरूको हातमा तपाईँको आफ्नो व्यक्तिगत जीवनको विकासको जिम्मा दिनुभयो भनेदेखि तपाईँ डुब्नुभयो त्यसपछि। त्यसै कारण एरिमिया अगमवक्ताले पनि श्रापित हो त्यो मानिस जो मानिसमाथि भर पर्दछ, धन्य हो त्यो मानिस जो परमेश्वरमाथि भर पर्दछ। आज यो छोटो सन्देश लिएर आउनुको मुख्य कारण पनि मैले धेरै विश्वासीहरू देखेँ जो सबै कुरा ठिक हुन्जेलसम्म धेरै त्यति वास्ता गर्दैनन् आफ्नो जीवन, तर जब जीवनको नियन्त्रण हातबाट निस्किन्छ अनि कहिले पास्टरलाई दोष दिने, कहिले मण्डलीलाई दोष दिने, र कहिले यसलाई दोष, कहिले त्यसलाई दोष, र अन्तिममा परमेश्वरलाई नै दोष दिन पुग्दछन्। तर त्यसको सट्टामा आजको दिन तपाईले सदुपयोग गर्नुभयो, आजको दिन तपाईले ठिक प्रकारले परमेश्वरसँग समय बिताउनुभयो, आजको दिन तपाईले पढ्नुपर्ने परमेश्वरका वचनमा पढ्नुभयो, मनन गर्नुभयो, समय बिताउनुभयो, आजको दिन तपाईले प्रेम गर्नुपर्ने व्यक्तिहरू सबैलाई प्रेम गर्नुभयो, हृदयमा तपाईमा भएको तितोपना आज निकाल्नुभयो, क्षमा दिनुपर्ने व्यक्तिलाई आज दिनुभयो, माया गरिरहनु भएको छ, आफ्नो परिवारमा जुन प्रकारको परमेश्वरीय उपस्थिति ल्याउनु पर्ने थियो आज ल्याउनु भयो, दिनुपर्ने व्यक्तिलाई आज दिनुभयो, मद्दत गर्नुपर्ने व्यक्तिलाई आज मद्दत गर्नु। आजको दिन तपाईँ र म परमेश्वरसँग ठिकसँग जीवन बिताइरहेको छौँ भनेदेखि भोलिको दिनले आफ्नो चिन्ता आफै गर्नेछ भनेर मत्ती 6:34 पनि प्रभुले भन्नुभएको छ। आजको दिन, आजको दुःख यथेष्ट छ, भोलिको चिन्ता नगर। त्यस किसिमले तपाईँ र मेरो व्यक्तिगत जीवनमा आत्मिक विकास होस्, आर्थिक विकास होस्, ज्ञान गुणका कुरा किन नहुन्,
अरूलाई जिम्मा दिनुभयो भनेदेखि तपाईहरु मेरो जीवनमा ठुलो घाटा लाग्छ र भोलि गएर हाम्रो जीवन बालुवामाथि बनेको घर जस्तै बन्न सक्छ। त्यहाँ अलिकति सानोतिनो हुरी बतास आउने बित्तिकै त्यो ढलेर नाश हुन्छ। आशा छ परमेश्वरले तपाईलाई आजको दिन अथवा आजको रात यो जिम्मेवारी बोध गरेर तपाईले आफ्नो जीवनलाई अगाडि लैजान सक्नु भएको होस्। मेरो प्रार्थना छ कि प्रभुले यो सुन्ने व्यक्तिहरू र हाम्रा चर्चका स्थानीय चर्चका विश्वासका साथसाथै मेरो अनलाइनको सेवाबाट मसँग जोडिनु भएका सम्पूर्ण विश्वासी मित्रहरूको जीवनमा म त्यो दिन देख्न चाहन्छु जब तपाईको जीवन चट्टानमाथि बसालिएको हुनेछ। तपाईको जीवनमा हुरी बतास आँधी बिहेरी आउँदाखेरि तपाईँ ढल्नु हुने छैन, तपाईँ उभिएर बस्नु हुनेछ र केही गरी ढलिगएको खण्डमा पनि परमेश्वरीय त्यो चमत्कारपूर्ण हात आश्चर्य कर्म तपाईको जीवनमा देख्नुहुनेछ। तपाईले सोच्दै नसोचेको ठाउँबाट अथवा माध्यमबाट परमेश्वरले तपाईको जीवनमा आफ्नो महिमा आफ्नो शक्ति प्रकट गर्नुहुनेछ र त्यो चाहिँ वास्तविक मिरेकल हो। त्यो चमत्कार गर्ने, लडाउने, पछार्ने, उफार्ने, चिच्याउने मात्र चमत्कार होइन। चमत्कार त्यो हो जब जीवनका दुःख र कष्ट आउनमा भएर जाँदाखेरि पनि हामी ढल्दैनौँ, ढलिगएको खण्डमा पनि फेरि प्रभुले उठाउनुहुन्छ। त्यो चाहिँ आत्मिक विकासको एउटा अन्तिम स्वरूप हामी देख्न सक्छौँ। त्यसको लागि भोलि नपर्खिनुहोस्, आज त्यसको लागि अरूलाई जिम्मा नदिनुहोस्, आफै जिम्मेवार हुनुहोस् र प्रभुले तपाईको जीवनबाट अरू धेरै मानिसको जीवनमा पनि आशिष ल्याउनुहुनेछ। किनभनेदेखि हामी जिउनुको मुख्य उद्देश्य म र मेरो लागि नभएर म र मेरो जीवनबाट अरू मानिसले पनि त्यो ख्रीष्ट येशूलाई विश्वास गर्न सकुन्, त्यो ख्रीष्ट येशूले जीवनलाई प्राप्त गर्न सकुन् जो आज मैले तपाईले हामीले प्राप्त गरेका छौँ। आशा छ यसबाट केही न केही हिसाबले तपाईहरु मेरो जीवनमा उत्साह मिलेको छ। भोलिको दिन फेरि यसरी नै बिहान